वेलकम गाइज, मेरो भ्लगमा तपाईँहरूलाई वेलकम छ। अनि आज म धेरै पछि भ्लग लिएर आउँदैछु। आज भ्लग अत्यन्तै रमाइलो हुनेछ। आज म तल जङ्गल जाँदैछु खेतमा घाँसहरू काट्न। बाख्रा पनि चलाउँछ, पानी पनि पर्ला जस्तो भएको छ, तर खोइ थाहा छैन। हेरौँ, म चाहिँ अब घरबाट लागिसकेँ। यहाँबाट तल आधी घन्टा अति तल जानुपर्छ घाँसहरू काट्न चाहिँ। जाँदैछु, पानी पनि पर्ला जस्तो भएको छ। यो चाहिँ मेरो हजुरबाले रोप्नु भएको रुख हो, धेरै अगाडिको। त्यो पुरै बुढो भइसक्यो रुख पनि। यस्तै छ, यो पुरै बाटो जस्तो अप्ठ्यारो छ। हो यस्तो बाटोमा म जाँदैछु। बाख्राहरू चाहिँ चर्न थालिसकेँ। हेरौँ आजको म कस्तो हुनेछ, हेरेर साथ दिनुहोला। कस्तो हुन्छ कमेन्ट पनि गर्नुहोला। ल वेलकम गाइज। अर्ग्यानिक चौतारो हो, बाटो तलबाट भारी बोकेर आएर बिसाउने चौतारो। यो चाहिँ अझै पहिराले गइसक्यो। यति पारी देखेको अर्को गाउँ हो, क्यासिङबाट गाउँ छ। बाख्राहरू मजाले चलिरहेछन्। मैले पुरा यो तरिकाले हिँडेको छु, अर्ग्यानिक पारामा डोको हो। बोकिरहेको छु घाँस ल्याउनको लागि हो। हामीले खाने कट्टुस चाहिँ यस्तो भित्र हुन्छ, काँडाभित्र, यहाँभित्र फलेको हुन्छ कट्टुस चाहिँ। धेरै गाह्रो हुन्छ कट्टुस निकाल्न चाहिँ। यहाँभित्र हुन्छ कट्टुस चाहिँ, यस्तो यो सानो छ नि अहिले, यस्तै भित्र हुन्छ कट्टुस चाहिँ। धेरै गाह्रो हुन्छ निकाल्नलाई चाहिँ कट्टुसको हो। म चाहिँ बाख्रा चराउने ठाउँमा पनि सकेँ, सबै हाम्रै जङ्गल हो। अब म चाहिँ यतै बाख्रा चराउँछु, यहाँ चाहिँ तलसम्म जति छ घाँसे घाँस। यता पारी चाहिँ क्या राम्रो गाउँछ, घाँस पनि लानु छ, त्यही भएर म चाहिँ यता तल तल लान्छु। बाख्रा बाँधेर बाख्रा चर्न थालिसकेँ। मैले यहाँनिर बाख्रा बाँधेँ, यसलाई यहाँनिर बाँधेँ, अरूलाई माथि बाँधेको छु। म चाहिँ घाँस लिन जान्छु त तलतिर। बाटो चाहिँ पुरा यस्तो घारी छ, बाख्राले बाटो सब खाइसक्छ नि। यो अब तल छ घाँस काट्ने ठाउँ चाहिँ। यो चाहिँ अलैँचीको बोट हो, अलैँची चाहिँ यसको फेदामा फल्छ। यो अलैँचीको बोट चाहिँ यसको फुल चाहिँ फुल्ने बेला त भयो, तर फुलेको छैन क्या। अलैँचीको बोट यो चाहिँ अस्ति खेप रोपेको थिएँ, सानो सानो भर रोपेको थिएँ, अस्ति भर रोपेको हो। ठुल्ठुलो भएको चाहिँ पुरै रोपेको थियो, गोलिया काट्दा अस्ति रुख काट्दा सब भाँचेर यस्तो भएको। यो त्यहाँ अलैँची भनेको चाहिँ बाख्रा घाँस त कति छ अब बाख्रा अगाउँछन् होला। त्यो चाहिँ निग्रो पनि रहेछ, म चाहिँ निग्रो पनि त्यस्तै लिएर जाने हो। घर जाँदा कति हुन्छ घरसम्म, म चाहिँ घाँस काट्न आइसकेँ। यो रोटी रोट यो सब बाँसहरू रुख लाउँदा लडेको, अब घाँस यिनीहरू काट्ने म जहाँ मुनि चाहिँ अलैँचीहरू राम्रो आएको रहेछ। पानी पनि पर्ला जस्तो भइरहेको छ, अब छिटो छिटो घाँस काटेर जानु छ। अब घाँस चाहिँ यहाँदेखि म यही काट्नु पऱ्यो भुसीको लागि। बाटो चाहिँ पुरा अप्ठ्यारो न अप्ठ्यारो छ, लडिने जस्तो। घाँस चाहिँ सानो सानो रहेछ, अब खोज्ने अनि भेट्ने पनि यही काटेर लाने हो। यस्तो रहेछ घाँस चाहिँ।
मैले त्यहाँ घाँस काटेर ल्याएँ पनि माथिबाट अलिक राम्रो आएको रहेछ नि गोडे पनि। अब चाहिँ मैले चाहिँ घाँस काटेर ल्याइसकेँ यहाँनिर पुरा गरम भयो हम्चे लागेको छ नि खासै अलिक राम्रो आएको छ अलिक पनि गोडे छ नि। अब चाहिँ म बाख्रा भएर जान्छु बाख्रा कराउँदैछ नि के भएछ कि पुरा गर्न पसिनै पसिना आयो यहाँ खानेपानी पनि छैन अब घर घरै खानेपानी पनि। यस्तो भएर आइपुग्यो घाँस त्यहाँ छ पुरै पसिना पसिना भएर बाख्रा चाहिँ मस्तो चरिया रहेछन्। बाख्रा पनि अगाउन लागेछन् अब बाख्रा पनि ल्याउनुपर्छ यस्तो चर्कन चर्क घाम लागेछ पुरा गर्मी छ अहिले। यो बासीहरू पनि हाम्रै हो देखिएको जङ्गल सबै हाम्रै हो माथिसम्म नै यहाँ चाहिँ अलैँची थियो पहिले सबै मारेको मरेर रुखले ढाल्दा लाइन हुँदैन करेन्ट हुने भन्छ नि पाहाडको जङ्गलमा नि करेन्ट हुन्छ यो पुरै छोयो भने खतरा करेन्ट लाग्छ यो यस्तो खतरा जङ्गलमा नि करेन्ट बिजेछ यसो पाहाडमा यस्तो विकास भइसक्यो पाहाडमा जङ्गल हुँदै सब करेन्ट बिछाएको छ नि यहाँ छोयो छुने त्यही करेन्ट लाग्दिन्छ पुरै यो सबै करेन्टै करेन्टको गोठ हो यो सब करेन्ट लाग्छ निमा छुने बित्तिकै खतरा करेन्ट लाग्छ पाहाड पुरै विकास भइसक्यो अहिले कसैले पनि ठिक्क पारियो यति मम्मीलाई भरे सजिलो हुन्छ बाख्रा पनि चढ्दैछन् अब चाहिँ घर जानुपर्छ जस्तो छ पानी पर्ला जस्तो भयो बारीबाट पानी परेर भिजाउँछ त्यही भएर अब चाहिँ घर जाने हो सब्जी पनि भेला पारेर खुसी लाग्यो गाई घाँस बोकेर बाख्रा यहाँ चढ्दैछन् मजाले लगाएछन् बाख्रा चाहिँ अब चाहिँ घरतिर लाग्यो पुरै गर्मी छ पानी चाहिँ परेन गर्मी नगर्मी भयो लाग्यो गाई अगाएर भुँडी पुल्टुङ पुल्टुङ पारेछन् बाख्राले अब हिँड्न सक्छन् नुकालोमा गाह्रो छ रेसनको लागि चाहियो भने सम्पर्क गर्नु गाइड चाहिँ म फ्रीमै दिन सक्छु यो चाहिँ पानी अमला जङ्गलभरि टन्नै हुन्छ पानी अमला चाहिँ चाहिएमा सम्पर्क गर्नुहोला। खोर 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 ल ल ल खोर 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 यहाँ पुग्दा चाहिँ क्या मिठो हावा लागिरहेछ गाइज घर पनि आइपुग्नु लागेपछि उतारै आइपुगेँ हजुरहरूले बनाएको त्यो मिठो हावा लागिरहेछ सर बर्को फेदमा बल्ल शीतल भयो
क्या दामी हाम लागिरहेछ सर घर पनि आइपुग्यो अलिक वस्तु पनि बाँचिसक्यो बाख्रा पनि कटेर मारेर पुरा गर्नुभयो अझै पानी गरेर खानु पऱ्यो राम्रो यस्तो लागिरहेको छ नि चर्को नचर्को छ पुरै पानी पर्ला जस्तो भएको थियो अघि चाहिँ त्यस्तो छ गाइस खोर्सानी हिजो रोपेको थियो सब मरेछ न पानी लाउनु त्यसमा बिजोग छ फेरि म गुलाफमै आइपुगेँ क्या मजा आउने बुझिरहेको छ त्यसले सोफा सर्नु हुँदैछ गाइस म अन्डर फ्रोटहरू बोकेर बस्तीको फ्रेस कति भएर भेट्छु बस्ती थाहा छैन भेटिन्छ भेटिन्छ होला टोको चाहिँ म भन्दा ठुलो छ पानी पनि पऱ्यो खाजा पनि खाइयो त्यही भएर तर भएर लागिन्छ अब हेरौँ भेट्छु भेट्दिनँ थाहा छैन खाँदैछु टोको चाहिँ ठुलो छ अब यसलाई भरेर ल्याउनु पर्ने हो सोत्तर चाहिँ अलिअलि छ जस्तो लागेको छ हेरौँ अझै यही सोत्तर लानु पऱ्यो लग्यो भने त्यो ठुलो टोको भरिन्छ होला लगभग त्यति छ ल हेरौँ अब हामीले सोत्तर उठाइसक्यो अब सोत्तर लिएर जानु थियो त्यो ठाउँबाट सोत्तर पनि लिएर आइसक्यो यति भयो त्यो बस्तीको थानकुनको गर्नु छ भैँसी पनि धुनु छ बाख्रा पनि भुलेको छुइनँ लाजको ब्लग कस्तो भयो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सहयोग गरिदिनु धन्यवाद बाई बाई गाइस सी यू नेक्स्ट ब्लग